जीवन ऊर्जा अनुभूतिको सातवां द्वार, सातवां ढोका। पूर्ण वैभव, पूर्णताको अनुभूति। जब व्यक्ति आफूभित्रको निराकारको पनि आभामा प्रतिष्ठित हुन्छ, निराकारको मात्रै अनुभूति होइन, आफ्नो निराकार स्वरूपको मात्रै अनुभूति होइन, आफ्नो निराकार स्वरूपको आभा त्यसको कान्तिमा प्रतिष्ठित हुन्छ, त्यहाँ स्थिर रहन्छ। त्यसपछि पूर्णताको अनुभव हुन्छ। पूर्णता मात्रै होइन, पूर्ण वैभव। वैभवको अर्थ अब पुग्यो, अब तृप्ति भयो, अब केही चाहिएन, अब पुग्यो जीवनमा पूर्ण तृप्ति। कहीं कतै पनि अन्तर कुन्तरमा पनि अतृप्ति रहेन। यस्तो भइदिए हुन्थ्यो भन्ने रहेन। अब न अब स्वर्गको अतृप्ति रह्यो, न वैकुण्ठको अतृप्ति रह्यो। अब कुनै अभिलाषा रहेनन्। कहीं न कहीं आशा हुन्छ, व्यक्ति आशामा बाँचेको छ। अहिले सुख पाइएन, पछि सुख पाइन्छ होला। यो जीवनमा सुख पाइएन, मृत्युपछि सुख पाइन्छ होला। स्वर्गको काल्पनिक सुखमा मानिस बाँचेको छ, वैकुण्ठको काल्पनिक सुखमा मानिस बाँचेको छ। मानिस भगवानको सानिध्यता, कल्पना हो, भगवानको नजिक बस्न पाइन्छ कि पाइँदैन थाहा छैन, तर पनि पछि पाइन्छ होला भन्ने आशामा बाँचेको छ। पुरै जीवन आशाले घेरिएको छ। यहाँनेरि सम्पूर्ण आशाहरू पूर्ण भए। अब यस्तो भइदिए हुन्थ्यो भन्ने केही पनि बाँकी रहेन। अब यहाँनेरि आनन्द छ। अरू आनन्द पाए हुन्थ्यो भन्ने सीमा सकियो। आनन्द उत्कर्षमा पुग्यो, तृप्त भयो। अब भगवानको आशा पनि रहेन। पुरै वैभव, पुरै अहिले छ। मैले स्वर्ग चाहे अहिले स्वर्ग छ, वैकुण्ठ चाहे अहिले छ, भगवान चाहे यतिखेरै छ। जे इच्छा गर्ने हो ती इच्छा सबै यतिखेरै पुरा भए। जे चाहिएको सबै कुरा छ, पूर्ण छ। पूर्णको दुईटा अर्थ हुन्छ। एउटा पूर्णको पुरा, जे छ सबै समष्टि। पूर्णताको बोध त आकाश अनुभूतिमै भइसक्यो। आभा अनुभूतिमै पूर्णताको बोध भइसक्यो। पूरा भयो। अब पूर्णले मात्रै पुगेन, पूर्ण वैभव। जे चाहिने हो सबै छ। चाहिएका कुराहरू सबै छन्। र हाम्रो जीवनमा दुईटा पक्ष देखिन्छ। एउटा चाहिएको कुरा अथवा राम्रो कुरा, अर्को नराम्रो कुरा, नचाहिएको कुरा। हामीलाई दुःखदायी घटनाहरू चाहिँदैन, त्यस्तो आओस् भन्ने इच्छा राख्दैनौँ। सुख मात्रै आओस्, सुखदायी घटनाहरू घटुन्, हाम्रो इच्छा त त्यही रहन्छ। तर जीवन हो, सुख पनि दुःख पनि सबै कुरा आउँछ।
तर इच्छा चाहिँ दुःखको हुँदैन। विपरीत हुन्छ जीवनमा, तर यहाँनिर विपरीत हुँदैन। यहाँ पूर्ण वैभवमा यहाँ नकारात्मकता रहँदैन, विपरीत घटना रहँदैन, किनभने यहाँ तृप्ति छ, यहाँ सन्तुष्टि छ। सन्तुष्टि त्यसमा मात्रै हुन्छ, सकारात्मकतामा मात्रै सन्तुष्टि हुन्छ। इच्छाएको कुरा पूर्ण हुनुमा मात्रै सन्तुष्टि हुन्छ। इच्छाएको विपरीत भयो भने त सन्तुष्टि हुँदैन। त्यसकारण यहाँ पूर्ण सन्तुष्टि हुने भएको कारणले यहाँ विपरीत छैन। अचम्म त लाग्छ, किनभने जगत विपरीतबाटै बनेको छ। यहाँ दुईटै प्रकारको ऊर्जा छ, सकारात्मक नकारात्मक दुईटै ऊर्जाले सृष्टि चलेको छ। तर त्यहाँ गएपछि प्रकृतिभन्दा फरक हुन्छ। त्यहाँ जीवनको मूलमा प्रकृति पुग्नै सक्दैन, त्यहाँ विपरीत हुँदैन। त्यहाँ एक नासको तृप्ति हुन्छ, मात्रै तृप्ति। सबै कुरा सकियो, जन्म जन्मका मेरा प्यासहरू सबै तृप्त भए, जन्म जन्मको तिर्खा मेटियो। अब कुनै कुरा पाउने इच्छा रहेन, केही बन्ने केही हुने अभिलाषा सब सकिए। जे बन्न सक्थे, जे हुन सक्थे, जे पाउन सक्थे, सबै पाइयो, सबै भइयो, सकियो। अब यो पूर्णताबाट, पूर्ण वैभवको अनुभूतिबाट स्थिरताको जन्म हुन्छ। अब मन पूर्ण रूपमा विलीन हुन्छ। अब यहाँ मनको कुनै अस्तित्व रहेन, किनभने मन अभावमा मात्रै, अतृप्तिमा मात्रै चलायमान हुन्छ। मन भनेकै अभाव हो, अतृप्ति हो। पूर्ण तृप्तिमा कहाँ रहोस् मन? पूर्ण स्थिरताको अनुभव। रोकियो अब, जहाँ छ त्यही जस्ताको तस्तै। महाआनन्दमा, महाआनन्द, आनन्द मात्रै होइन, पूर्ण वैभवमा महाआनन्द। एक नासको आनन्द, जसको विपरीत छैन। एक नासको प्रकाश, जहाँ अन्धकार नामो निशान छैन। सदा सदाको लागि एउटै स्थिति। यो स्थिरताबाट, यो पूर्ण वैभवको स्थिर अनुभूतिबाट, यो पूर्ण तृप्तिको अनुभूतिबाट परम ऊर्जाको द्वार खुल्न सक्छ। अब जीवन ऊर्जा भन्दा पर व्यक्ति परमात्मा ऊर्जामा प्रवेश गर्न सक्छ। परमात्मा ऊर्जा जीवन ऊर्जाबाटै प्रकट हुन्छ। जीवन ऊर्जा उत्कर्षमा अनुभवमा आयो, त्यहाँबाट परम ऊर्जाको द्वार खुल्न सक्छ। जीवन ऊर्जाको उत्कर्ष हो पूर्ण वैभव अनुभूति। पूर्णता मात्र होइन, पूर्णता भित्र त्यो वैभव, त्यो तृप्ति, त्यो सन्तुष्टि, सारा आकांक्षाहरू समाप्त भए। आश्चर्यजनक अनुभव। अब यो यहाँनिर फेरि हामीले सही पहिचान नगर्न सक्छौँ। यहाँ म र अर्को कहाँ हुन्छ र?
तृप्त हुनेवाला पनि म, तृप्ति दिनेवाला पनि म। यहाँ आएपछि सबै कुरा मैको अनुभूति हुन्छ। स्वर्ग अलग, स्वर्ग भोग्नेवाला म अलग हुँदैन। वैकुण्ठ अलग, वैकुण्ठ भोग्नेवाला म अलग हुँदैन। यहाँ त भोक्ता नै भोग्य भन्छ। स्वर्ग पनि मै, स्वर्ग भोग्नेवाला पनि मै, वैकुण्ठ पनि मै, वैकुण्ठ भोग्नेवाला पनि मै। सबै कुरा ममा समाहित हुन्छ। तृप्ति पनि मै, तृप्ति दिनेवाला पनि मै। जबसम्म तृप्त हुनेवाला र तृप्ति दिनेवाला दुईटा विषय रहन्छ, तबसम्म पूर्ण वैभवको अनुभूति हुन सक्दैन। त्यहाँ त पराधीन भइहाल्छ नि। सुख भोग्नेवाला म, सुख दिनेवाला अर्को हुने बित्तिकै म अर्कोको भर पर्नु परिहाल्यो नि। अब त्यहाँ त मेरो हातमा केही रहेन। भोलि त्यो तृप्ति दिनेवाला भइदिएन भने, त्यो तृप्ति दिने विषय भइदिएन भने फेरि म अतृप्तिमा गइहाल्छु नि। यहाँ त विपरीतको सम्भावना रहन्छ। त्यसकारण यहाँ दुईटा हुँदैन। यहाँ त तृप्त हुने पनि म, तृप्ति दिने पनि मै। मबाटै सबै उत्पन्न हुन्छ। शान्तिको अनुभव गर्नेवाला पनि मै, शान्त बनाउनेवाला पनि म। आनन्दको अनुभव गर्ने म, आनन्द उत्पन्न गर्ने पनि म। मैबाट आनन्द आएको छ, मै आनन्द भोगिरहेको छु। आफैले आफैलाई भोग्नु जीवन ऊर्जाको उत्कर्ष हो। जीवन ऊर्जा यहाँ द्वैत हुँदैन। दुईटा, उसले उसलाई, अर्कोले, एउटाले अर्कोलाई भोग्ने हुँदैन। जीवन ऊर्जाको केन्द्रमा भोक्ता पनि आफै, भोग्य पनि आफै। भोग्ने वस्तु पनि मै, भोग्नेवाला पनि मै। सबै कुरा मै हुन्छ। म केन्द्र हुन्छ। यहाँ जीवन ऊर्जामा आफू केन्द्र हुन्छ। सबै कुरा आफैबाट उत्पन्न हुने हुन्छ। मैबाट सबै कुरा उत्पन्न भएपछि मात्रै तृप्तिको बोध हुन्छ। अर्कोबाट उत्पन्न हुने हो भने तृप्ति हुँदैन। पराधीन भइहाल्छ, परतन्त्र हुन्छ, स्वतन्त्र हुँदैन। त्यही भएर भन्ने गरिन्छ नि, अध्यात्मपूर्ण स्वतन्त्रता हो। स्वतन्त्रताको कुरा हामी बार बार सुन्छौँ। आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, विभिन्न प्रकारका स्वतन्त्रताका कुराहरू आउँछन्। सबैभन्दा ठुलो स्वतन्त्रता भनेको अध्यात्म हो। अध्यात्मले त्यो स्वतन्त्रता दिन्छ जहाँ परनिर्भरता समूल रूपमा नष्ट हुन्छ। परनिर्भरता हुँदै हुँदैन। जे पनि चाहिएको छ मैबाट उत्पन्न हुन्छ। मैमा रस सबै कुरा है, मभन्दा बाहेक केही पनि रहन्छ। सबै कुरा आफैमा रस हुन् भन्ने बोध हुनु, यो जीवन ऊर्जा हो। जीवन ऊर्जाको उत्कर्षमा नपुगिकन परम ऊर्जाको अनुभव हुँदैन। परमात्मामा लय हुँदैन। परमात्मा बडो गहिरो कुरा हो। तर व्यक्तिहरूले के गरे भने जीवन ऊर्जाको उत्कर्षमा कोही पुग्यो, अहम ब्रह्मास्मिको अनुभूतिमा गयो, सकियो भन्यो, यति हो। यहाँ यात्रा टुङ्गियो भन्ने बुझ्यो। त्यहाँ यात्रा टुङ्गिँदैन। त्यो त जीवन ऊर्जाको उत्कर्ष मात्रै हो। अर्को विराट क्षेत्र छ परम ऊर्जा। यो त आत्मा क्षेत्रको उत्कर्ष मात्रै हो। परमात्मा क्षेत्र बाँकी छ, सिङ्गै।
जसको कारणले जीवन छ, जुन ऊर्जाको कारणले जीवन ऊर्जा बनेको छ, जुन ऊर्जाको कारणले जगत ऊर्जा बनेको छ, त्यसको मूल परमात्मा क्षेत्र बाँकी नै छ। अहम ब्रह्मास्मिको अनुभूतिमा कहाँ टुङ्गिन्छ र? यात्रा कहाँ समाप्त हुन्छ र? यो त सुरुवात चाहिँ भन्न मिल्छ, अन्त्य भन्न मिल्दैन। अन्त्य त असीमित छ, कहीँ अन्त्य छँदै छैन। अहिलेसम्म अन्त्य कसैले जान्न सकेन। अज्ञेय, जानेर जानि नसक्नु, त्यो परमात्मालाई कसैले बुझेर बुझ्न सकेन, जानेर जान्न सकेन। त्यो विराटतम। तर त्यहाँसम्म जानको लागि, त्यसको अनुभूतिको लागि, परमात्मा अनुभूतिको लागि जीवन ऊर्जा उत्कर्षमा पुग्नै पर्छ। सबै कुरा मै हुँ भन्ने उत्कर्षमा नपुगिकन सबै कुरा तिमी हौ भन्नेमा जान सकिँदैन। उही नै उही छ भन्नेमा जान सकिँदैन। सबैभन्दा पहिला जीवन ऊर्जा फुल्नु, फक्रिनु पर्छ। त्यसको लागि वैभव, पूर्ण वैभव, पूर्णताको अनुभव। र यो पूर्णताको अनुभवसम्म आउनको लागि कतिवटा सिँढी पार गर्दै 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 आउनुपर्ने रहेछ। सबैभन्दा पहिला त जगत ऊर्जा यति मूल्यवान छ। जगत ऊर्जालाई प्रयोग गर्न जानेन भने कहाँको जीवन ऊर्जाको अनुभव, कहाँ कहाँ टाढा हुन्छ। यो पहिला बाहिरी व्यवहार नमिलाइकन ध्यानमा कहाँ जान सकिन्छ र? हामी त एकैपटक बाहिरी व्यवहारहरू बिग्रियो भने अनि चाहिँ ध्यान बस्छौँ। लौ न, सबै मेरो यता नि बिग्रियो, उता नि बिग्रियो, सम्बन्ध पनि बिग्रियो, स्वास्थ्य पनि बिग्रियो, सब तहस नहस छ। ध्यान गऱ्यो भने ठिक हुन्छ भन्छन्। लौ न, ध्यान सिकाइदेऊ न। हामी त सारा भताभुङ्ग बनाएर चाहिँ ध्यान बस्न चाहन्छौँ। त्यसरी ध्यान कहाँ हुन्छ र? ध्यानको लागि पहिला त बाहिरको वातावरण मिल्नुपर्छ, व्यवहार मिल्नुपर्छ, व्यवहारमा सुधार ल्याउनुपर्छ, अनि ध्यान, अनि जीवन ऊर्जा। जगत ऊर्जाको व्यवस्थापन नगरिकन जीवन ऊर्जामा प्रवेश हुँदैन। जीवन ऊर्जाका एउटा एउटा ढोकाहरू नचारिकन सिधै जीवन ऊर्जाको उत्कर्षमा पुग्न सकिन्न। शरीर अनुभूति यहाँबाट सुरु हुन्छ। शरीरबाटै प्रवेश गर्दै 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 त्यो पूर्ण वैभवमा पुग्नु छ, पूर्णतामा पुग्नु छ, पूर्णताको बोधमा स्थिर रहनु छ। जब व्यक्ति पूर्णतामा पुग्छ, आफै ठहराव, आफै रोकिन्छ। सारा जगत रोकियो, अब टक्क रोकियो। अब कहीँ चलायमान छैन, अस्थिरता छँदै छैन, पुरै स्थिरता। हामी यो स्थिर हुनलाई सुरुदेखि कति प्रयास गर्छौँ। कति चञ्चल छ मन, यसलाई कसरी स्थिर बनाउने होला, कति प्रयास गर्छौँ। यहाँ पुगेपछि कुनै प्रयासको आवश्यकता छैन। स्वतः स्थिरता। जहाँ पूर्ण वैभवको अनुभव भयो, स्थिरता त्यहीँबाट सुरु भयो। साधना एकै पटक हुँदैन, आज गरेर आजै हुँदैन। अभ्यास निरन्तर गर्नुपर्छ, निरन्तर अभ्यास। अध्यात्ममा गरिएका अभ्यासहरू विफल हुँदैनन्। जति गर्यो अर्को पटक त्यहीँबाट सुरु गरे हुन्छ, दोहोऱ्याउनु पनि पर्दैन। यो पटक व्यक्ति जीवन ऊर्जामा प्रवेश गर्यो, अर्को पटक बाहिर आउनु पर्दैन। जीवन ऊर्जाबाटै त्यहीँबाटै उसको यात्रा सुरु हुन्छ। चाहे जन्म जन्म किन नलागोस्,
बाटो समातेपछि त समात्यो, त्यही बाटो जान्छ। निश्चिन्त भएर साधना अगाडि बढाउनुपर्छ। जीवन ऊर्जाको उत्कर्ष हो। पूर्ण वैभवको अनुभूति, पूर्ण वैभवमा स्थिर रहनुपर्छ कि त आफै हुन्छ, आफूले गर्नु पर्दैन, स्वतः हुन्छ। पूर्णताको अनुभव, पूर्ण वैभवको अनुभव।